नमस्कार। महारौद्र आयुर्वेद हस्पिटल प्रणाली संघको सहकारीमा आजको प्रेसले सञ्चालन गर्दै आएको कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता दीपशिखा रेग्मी। यो कार्यक्रममा हामी विभिन्न रोग र तिनको आयुर्वेदिक उपचारका विषयमा केन्द्रित रहेर विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्छौँ। आजको कार्यक्रममा महिलाहरूमा उमेर बढ्दै जाँदा महिनावारी सुक्दै जाने यो रोग, जसलाई रजोनी वृद्धि र अङ्ग्रेजीमा मेनोपोज भनिन्छ, यो कस्तो रोग हो, कुन उमेर समूहदेखि महिलाहरूमा देखा पर्छ, यसका विषयमा हामी कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ आयुर्वेदिक विभागका पूर्व महानिर्देशक तथा नरदेवी आयुर्वेद चिकित्सालयका पूर्व निर्देशक डाक्टर टेकराज पन्थी। आजको कार्यक्रममा म डाक्टर टेकराज पन्थीलाई स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। आज चाहिँ हामी यो रजोनी वृद्धि, जुन इङ्ग्लिसमा मेनोपोज पनि भनिन्छ, यो भनेको के हो, यसका कारणहरू के हुन्, यसका लक्षणहरू के कस्ता देखिन्छन्, यसको आयुर्वेदिक उपचार कसरी गरिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई मेरो पहिलो प्रश्न चाहिँ, यो रजोनी वृद्धि भनेको चाहिँ के हो डाक्टर साहब? यो चाहिँ यो क्वेसन चाहिँ बडा गम्भीर छ, किनभने रजोनी वृद्धि भनेको एउटा अवस्था हो। रजोनी वृद्धि खासै रोग होइन, तर त्यो अवस्था विशेषमा हुने एक किसिमको अप्ठ्यारो र एउटा रोगै मानौँ त्यसलाई। जस्तो रजोनिवृत्ति भनेको एउटा लामो प्रोसेस हो, किनभने त्यो एकछिनमा हुने होइन, दुई वर्षदेखि पाँच वर्षसम्म समय लाग्न सक्छ। र त्यो रजोनिवृत्ति भनेको एक समस्या अर्को चाहिँ नमान्ने भने केही समस्या होइन। र यो रजोनिवृत्ति भन्ने शब्द चाहिँ आयुर्वेदमा चाहिँ रजोनिवृत्ति भनेर भनिन्छ। अब हाम्रो जनरल भाषामा, हाम्रो चाहिँ अब यो लोकल भाषाहरूमा महिनावारी सुक्ने अवस्था, स्थगन हुने त्यो भनिन्छ। र यो अवस्था कहिले हुन्छ त भन्दाखेरि, जब महिलाहरू प्रजनन क्षमता उनीहरूको सुकेर जान्छ, हटेर जान्छ। महिनावारी सुकेपछि स्वाभाविक रूपले प्रजनन शक्ति पनि हुँदैन, तिनीहरूले अब चाहिँ गर्भधारण गर्न सक्दैनन् भन्ने एउटा दुजानकारी पनि त्यसले दिने भयो। र यसलाई चाहिँ हामीहरूले भन्दाखेरि रजोनिवृत्ति भन्छौँ। र अङ्ग्रेजीमा यसका दुईवटा शब्द छन्, एउटा त मेनोपोज भन्छौँ, अर्को क्लाइमेट्रिक पनि भन्छौँ। क्लाइमेट्रिकको अर्थ पनि लैङ्गिक परिवर्तन अथवा क्षीणता, लैङ्गिक क्षीणता अथवा मिन्सको चाहिँ क्षीण हुनु, स्थगन हुनु। र मेनोपोजको पनि त्यस्तै अर्थ हो। मेनो भने मिन्स सम्बन्धी, र पोसिस भनेको इङ्ग्लिस र ग्रिक शब्दबाट बनेका शब्द हुन्। पोसिसको अर्थ हो स्थगन हुनु। त्यो मेनो पोसिस, मेनो भनेको मिन्स, पोसिस भनेको सिद्धिनु, सकिनु, त्यसलाई मेनोपोज भन्छन्। त्यो अवस्थामा आएपछि स्त्रीहरूले आफ्नो अनेक किसिमका अब ग्रन्थिहरूबाट जो श्रवण हुने जो हर्मोन्सहरू हुन्छन्, आफ्ना चाहिँ शरीरका चाहिँ चेन्जिङहरू हुन्छन्, पाठेघरका चेन्जिङहरू हुन्छन्, अनि त्यसपछि स्तनका सबै शरीरका एक किसिमका चेन्जहरूलाई मेनोपोज भनेर भनिन्छ। र यो मेनोपोजमा एकछिन, मेनोपोजमा तपाईँको यो मेनोपोज भनेको एउटा दुई लामो प्रोसेस भयो, जस्तो दुई वर्षदेखि पाँच वर्ष हुन्छ मैले भने, यसमा चाहिँ तपाईँको यो सुरु कहिले हुन्छ त, यो सुरु हुने चालिस वर्षपछि हुन्छ सुरु, चालिस वर्षपछि र पचपन्न वर्षभन्दा पहिला। मैले एक दुईचोटि कुरा पनि गरेका छु, औषधमा यसलाई चाहिँ 48-50 एभरेजमा 47-50 वर्षको उमेरमा यो सुक्दै जाने हो। र यो सुक्दाखेरि पहिले, यदि 40 वर्षभन्दा पहिले सुक्यो भने यो प्रिकोसियस मेनोपोज भनेर भनिन्छ, यदि पछि 55 वर्षभन्दा पछि सुक्यो भने त्यसलाई डिलेड मेनोपोज भनिन्छ। मुख्यतः यसका प्रकारहरू चाहिँ कतिवटा हुन्छन्? यस मेनोपोजका प्रकार भनेको, खास गरी यो मेनोपोज भन्ने एउटै हो, यसका खासै प्रकार हुँदैनन्। यो एउटा अवस्था विशेषमा परिवर्तनहरू हुन्छन्, यसका परिवर्तन धेरै छन्। जस्तै कसरी? जस्तो कि मैले भने, अब यो एउटा प्रिकोसियस मेनोपोज भयो, यसलाई पनि एउटा प्रकार मानौँ, मतलब रजोनिवृत्तिभन्दा पहिले 40 वर्षभन्दा अघि भयो, यदि डिलेड भयो 55 वर्षभन्दा पछि मेनोपोज भयो, तिनी पनि एक प्रकार भए। त्यसपछि जस्तो अब तपाईँको पाठीघर को अपरेसन गर्यो, उफ्रेक्टोमी गर्यो, अथवा पाठीघरले कामै गर्न छोड्यो, ओभरीले, जसमा बीजाशय भन्छौँ, डिम्ब ग्रन्थि भन्छौँ, त्यो ग्रन्थिले काम गर्न छोड्यो,
अथवा त्यसलाई रेडिएसन गरेर हटाइयो उफ्रेक्टोमी गरेर त्यसलाई फालियो भने त्यसलाई पनि के हुन्छ भने त्यो एक किसिमको प्रिकोसियस मेनोपोज भयो भने अब 55 वर्षपछि पछि हुने यो पहिले हुने कुरा भयो पछि हुने भयो भने त्यसलाई चाहिँ डिलेड मेनोपोज भनिन्छ र यसमा चाहिँ यिनी रोगहरू हुने भए हर्मोनका कारणहरू भने पछि हुनेमा कुनै पेल्भिक कारण जस्तो पाठेघरको तल्लो पेटको समस्याको रूपमा हामीले लिन्छौँ यसलाई यो रजनीवृत्ति पनि जातमा पनि जातमा पनि फरक हुन्छ अवश्य राम्रो क्वेसन अवश्य विभिन्न जात अब त्यसपछि देश कस्तो देश छ शीतल प्रदेश छ कि जातिमा परिवर्तन जातिले फरक पर्छ उसको चाहिँ उमेरले स्वत फरक पर्ने भयो त्यसपछि कस्तो उष्णकटिबन्धमा बस्नेलाई अलि चाँडै चिसोमा बस्नेलाई अलि शीतल कटिबन्धमा बस्छ भने शीतल प्रदेशमा बस्छ भने त्यसलाई अलि ढिलो यो मेनोपोज हुन्छ अब छिटो उष्ण प्रदेशमा उनीलाई छिटो हुने भयो र शीत प्रदेशमा बस्नेलाई अलि ढिलो गरी हुन्छ र जस्तो हाम्रो बाहुन जातिमा चाहिँ अलिकता छिटो छिटो हुने होइन र यसलाई के पनि भनिन्छ भने जस्तो मेनोपोज महिनामारी जसलाई चाँडै भयो त्यसलाई ढिलोसम्म रहन्छ अरे अनि मेनोपोज अलि ढिला हुन्छ तर जसलाई महिनामारी ढिला भयो त्यसलाई मेनोपोज पनि चाँडो हुन्छ अरे अलि छिटो भन्नाले ठ्याक्कै भन्नाले जुन महिलाको महिनावारी अलि सानै उमेरमा भयो उसको चाहिँ अलि ढिलासम्म अलि ढिलासम्म हुने जसको चाहिँ ढिला भयो उसको चाहिँ छिटो हुने छिटो हुने त्यसो भन्ने छ यसको यो कसरी जस्तै अब सामान्यतया महिलाहरू 12 वर्षदेखि 14-15 त भइसक्छ त्यसलाई आयुर्वेदमा लेखिया छ कि तत्वर्षा द्वादशात काले वर्तमान अश्रिक पुनः जरापक्क शरीराणाम याति पञ्चशतक क्षयम् वर्ष द्वा 12 वर्षदेखि उता वर्तमान मिन्स सुरु हुन्छ भनेको छ जनरली तर अहिले त 11 वर्षमा पनि हुने हामीले देखेका छौँ तर 12 वर्ष 13 वर्ष 14 वर्ष एभरेजमा सबैको प्राय यसै गरी हुन्छ 6-7 क्लासमा पढ्ने बेलामा धेरैलाई हामीले देख्छौँ त्यसै भएर तत्वर्षा द्वादशात काले वर्तमान भस्त्री पुनः जरापक्क शरीराणाम यति पञ्चशतक क्षयम् भनेको छ जरापक्क शरीर भनेको 50 वर्ष पुगेपछि आई महिला बुढी हुन्छ र त्यसको महिनावारी सुक्छ भनेर आयुर्वेदमा त्यसरी एउटा सूत्र रूपमा वर्णन गरेको छ र यसलाई एउटा जरापक्क शरीर भएर सुक्ने मात्रै होइन यसमा विभिन्न हर्मोनका परिवर्तन हुन्छ जस्तो कि यसमा अब तपाईँको डिम्बग्रन्थी ओभरी जो भन्छौँ त्यसमा परिवर्तन जो ओभरी हुन्छ त्यो लगभग तपाईँको 35-40 मिलिमिटर लगभग 4 सेन्टिमिटरको 3.5-4 सेन्टिमिटरको ओभरी हुन्छ ओभरी चाहिँ सुकेर अलि सानो हुन्छ इस्ट्रोजन जुन छ इस्ट्रोजन जो हर्मोन छ त्यो हर्मोन चाहिँ बिस्तारै त्यो सुक्दै जाने कम हुन्छ त्यसपछि ओभरीको चाहिँ सेप चाहिँ त्यो सुकेर खुम्चिने त्यसमा चाहिँ सुकेर खुम्चिँदै जाने अनि त्यसले जो श्रवण गर्ने हर्मोनहरू हुन्छन् तिनीहरू कम हुँदै जाने अनि त्यसमा जो प्रिमोरियल जो फोलिकल्सहरू हुन्छन् जो डिम्ब बन्ने डिम्ब पुटकहरू स्त्री बीजहरू बन्ने जो बीज पुटकहरू हुन्छन् तिनी लगभग त्यस बेलामा सिद्धिँदै जान्छन् समाप्त भएर जान्छन् र कहिले कसो के हुन्छ भने त्यो समाप्त भए 4-5-6-7 कहिले कहिले 50-60 वर्षपछि पनि भएको देखिन्छ र जब तिनी सुक्दै जान्छ आइमाको उमेर बढ्दै जान्छ त्यसपछि त्यसमा ल्युटिनाइजिङ हर्मोन भन्ने एउटा हर्मोन हुन्छ त्यो हर्मोनले चाहिँ अतिशय आउँछ र ल्युटिनाइजिङ हर्मोनको चाहिँ अतिशय हुनु र यताबाट चाहिँ कर्टिकल चाहिँ स्ट्रोम भन्ने एउटा चाहिँ बच्चा बनाउने एउटा त्यो कोशिकाहरू हुन्छ तिनमा बढी भयो भने त्यसमा केही हुन्छ भने कर्टिकल स्ट्रोमल होइन हाइपरप्लेक्सिया भन्ने एउटा रोग पनि भएर जान्छ र यसरी ओभरीको रोगहरू हुने भयो त्यस्तै ओभरी खुम्चिँदै गयो होइन त्यसमा चाहिँ झुर्री पर्दै आए होइन खुम्चिँदै गयो त्यस्तै चाउरी पर्यो अब त्यसपछि हुन्छ तपाईँको एकचोटि हामीले डिम्ब बाहिनी पनि कुरा निकालेको थियौँ होइन उसमा निसन्तानमा अब डिम्ब बाहिनी भनेको फेलोपियन ट्युब जसले चाहिँ अन्डालाई बोकेर गर्भाशयसम्म ल्याउँछ त्यो एक किसिमको धनुषको आकारको हुन्छ भन्ने हाम्रो कुरा भयो त्यो त्यो धनुषको आकारको एकदम टाइट भएको हुन्छ त्यसमा फ्लेक्सिबिलिटी हुन्छ होइन त्यसमा फिम्रिया भन्ने एउटा फुल जस्तो हुन्छ त्यसले तानेर ल्याउँछ तिनी सबै सुक्दै जान्छन् जस्तो एउटा तपाईँले धनुष देख्नुभएको बेला तानेर जो तान चढाएर तानेको धनुष र त्यो खोलेर फिलित्त परेको धनुष कस्तो हुन्छ ढिला भयो लुज भयो केही काम एउटा पनि केही जाँदैन त्यसबाट होइन बाँडहरू जाने कुरा हुँदैन त्यस्तै त्यसको पनि आफ्नो जो लम्बाइ चौडाइ छ प्रोसेस छ त्यो सबै सुकेर सानो भएर जान्छ
त्यो लगभग त्यो नगण्य भएर जान्छ। त्यस्तै अब तपाईँको डिम्बाशयको पछि गर्भाशय आयो, गर्भाशयमा पनि तपाईँको सिकुडन खुम्चिँदै जाने, गर्भाशय खुम्चिँदै जाने, त्यसमा भएको हर्मोन्सहरू कम हुँदै जाने, अनि त्यसमा भएको जस्तो गर्भाशयको मुख छ त्यसमा चाहिँ मुख चाहिँ सुक्दै जाने, मुखमा आउने एक किसिमको चिप्लो पदार्थ हुन्छ त्यो पनि बिस्तारै कम हुँदै जाने, त्यस्तो भएर गर्भाशय पनि आफ्नो काममा कम हुँदै जाने प्रक्रिया हुन्छ। गर्भाशयपछि तपाईँको आयो अब योनि भनौँ, भेजाइना। अब भेजाइनामा पनि त्यस्तै प्रक्रिया हुन्छ, भेजाइना त एउटा एक किसिमको होल हो। अब त्यसमा चाहिँ जो एउटा चिसोपना चिप्लोपना बनाउने एउटा बार्थोलिन ग्लान्ड एउटा स्राप हुन्छ, त्यो स्राप सुक्दै जान्छ। पाठीघर चाहिँ जो आफ्नो अवस्था थियो लगभग 3-4 सेन्टिमिटरको हुन्छ त्यो खुम्चिँदै जाने, कम हुने, त्यसपछि त्यसका चाहिँ स्रावहरू सुक्दै जाने, भेजाइनल स्मेयरहरू एकदम कम हुँदै जाने, सुकेर त्यहाँबाट पाठीघरको मुख पनि सुक्ने र त्यसको स्राप पनि सुक्दै जाने हुन्छ। र एक किसिमको त्यसमा त्यो छिचलापन आएर त्यसमा जो फोर्निक्सेसहरू हुन्छन्, फोर्निक्स भनेको पाठीघरको मुख यस्तो हुन्छ, वरिपरि यताउता यता चारवटा फोर्निक्स हुन्छ, तिनी फोर्निक्सेस पनि ढिला भएर त्यसपछि एक किसिमको खोकलोपन त्यसमा अनुभव हुन्छ। त्यस्तै तपाईँको योनिको कुरा भयो, त्यसपछि तपाईँको लामो हुन्छ कुरा गर्दा यस्तै हो, योनिपछि हाम्रो जो भग भल्ट भन्छौँ त्यो माथिको सिम्फिसिस प्युबिस हुन्छ, जसमा चाहिँ घना बालहरू हुन्छन्, रोमराजी हुन्छन् है, तिनी सुक्दै जान्छन्। सुक्दै गएर के हुन्छ त भन्दाखेरि त्यो पाठीघरको मुख र भेजाइनाको मुखहरू एकै ठाउँ भएर खुम्चेर सपाट भएर जानी नबुझिने हुन्छन् सानो भएर। त्यसपछि आयो त्यो हलुवाको जो मुख हुन्छ योनिको मुख, त्यो पनि सुकेर खुम्चिएर जाने, अनि सुक्ने सुक्खा हुने, सुकेपछि त्यहाँ त्यसमा चाहिँ अप्ठ्यारो हुने, त्यस्तो भएर तिनमा जान्छन्। जब त्यस्तो प्रक्रिया हुँदै जान्छ त्यसपछि त्यसमा अनेक लक्षणहरू उत्पन्न हुन्छन्। जस्तो यति भनेर डाक्टर साहब, अन्तर्जातीय विवाह हुन्छ होइन, छेत्री बाहुन या मगर, राई, लिम्बू, तामाङ यिनीहरूसँग छेत्री बाहुनको अनि उनीहरूको चाहिँ छेत्री बाहुनसँग विवाह हुँदाखेरि यो महिलाहरूको चाहिँ जस्तै अब जातमा फरक हुन्छ भनेर हामीले अघि पनि कुरा गऱ्यौँ, त्यस्तो बच्चाहरूको आमाको बच्चाहरूमा चाहिँ के हुन्छ? अब यो के हुन्छ भनेदेखि जस्तो जातिमा जस्तो राई लिम्बूको छोरी आयो होइन भने त्यसको छोरी हुँदाखेरि हल्का परिवर्तन होला, तर जिनले त त्यो काम गर्छ, जस्तै बाबा उसको बुवाको जिन, बुवाको जिन पनि आउने भयो त्यसमा, तर आमाको जिनले बढी काम गर्ने हुनाले त्यो अलि लामै हुन्छ, ढिलो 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 मिन्स हुने अनि ढिलो ढिलो सुक्ने, यिनी प्रक्रियाहरू जातिमा फरक पर्छ, प्रदेशमा जातिमा फरक पर्छ। जस्तो यो रजनी वृत्तिको जुन शारीरिक सम्बन्धबाट पनि केही फरक पर्छ यसमा, यो छिटो ढिलो हुने या के छ डाक्टर साहब? यसमा के छ भने यो पनि यो मनोदैहिक परिवर्तन जस्तो यसमा मैले भने नि यिनी परिवर्तनहरू हुन्छन्, हजुर, त्यस्तै एउटा सर्वदैहिक परिवर्तन हुन्छ, जस्तो कि पुरै शरीरमा हुने परिवर्तन, हजुर, जस्तो अब एउटा त सेकेन्डरी सेक्स करेक्टर्सहरू, सेकेन्डरी सेक्स करेक्टर्सहरू भने जस्तै स्तनहरू भए, स्तनहरू चाहिँ पहिले सुडोल हुन्छन्, राम्रा हुन्छन्, गोला हुन्छन्, पछि जब त्यसको मेनोपोज आउँछ त्यो बेला हर्मोनहरूले पुरा काम गर्न छोड्छ, त्यसपछि त्यसका जो मांसपेशी हुन्छन् तिनी ढिला पर्दै जान्छन्, त्यहाँबाट त्यसमा जो प्रक्रिया हुन्छ त्यो डिजेनरेसनको प्रक्रिया हुन्छ, त्यो सुक्दै जान्छन् र मोन्टा मात्रै तुर्लुङ्ग झुन्निने किसिमका साना हुने, अनि अगाडि पछाडि चाहिँ अलि थुल्थुल भएर बोसो जम्ने, त्यहाँबाट तिनी झुन्निने प्रक्रिया, पहिला हेर्दा टाइट देखिने राम्रा देखिन्छन्, जब झुन्दै जान्छ त्यस्ता हुँदै जान्छन्। त्यसपछि जो रोमराजी हुन्छ जस्तो काखीका बालहरू भए, योनिमा हुने बालहरू भए, रोमहरू तिनी रोमहरू कपाल भन्छ उहाँहरू कपाल, त्यसमाको हुने रोमराजीहरू पहिले सघन हुन्छ, जस्तो जति उमेरमा युवती केटीहरूमा महिलाहरूमा र बुढी महिलाहरूमा पहिले त सघन रोमराजी एकदम बाक्लो हुन्छ, पछि गएर त्यो बिस्तारै त्यो कम हुँदै गएर एकदम छिड अवस्थामा रोमराजी चाहिँ एकदम रेखाङ्कन कम हुँदै जान्छ, त्यस्तो चेन्ज हुन्छ भने त्यस्तै चाहिँ फेरि मेटाबोलिक सर्वाधिक चेन्जिङ भयो यो। त्यसपछि के हुन्छ मुखमा अलिअलि रेखी जस्तो बस्ने, ट्याक्क टुक्क दारी आए जस्तो हुने,
अनि त्यसपछि चाहिँ त्यो आइमाईलाई चाहिँ अलिकता मुख रातो हुने हट फ्लसेस हुने त्यसपछि गर्मी अनुभव गर्ने कहिले कहिले आत्तिने कुनै बेला त धेरै नै आत्तिने टाउको दुख्ने श्वास फेर्न गाह्रो हुने मुटु दुख्ने कहिले कहिले त कस्तो हुने भयो भने धेरै त्यस्तो भएको छ तपाईँ उमेरमै तपाईँको सानै उमेरमा 20-25-30 वर्षमा तपाईँको ओभरी निकालेर फालिदियो डिम्बक ग्रन्थि निकालेर फालिदियो भने त्यसलाई चाहिँ पछि गएर के हुँदो रहेछ भने कहिले कहिले आर्टेरियो क्लेरोसिस भन्ने अथवा मुटु कोरोनरी हर्ट डिजिजहरू मुटुका रोगहरू पनि भएको हामीले देखेका छौँ। यसरी चाहिँ चेन्जिङ हुँदै जाँदा बिस्तारै बिस्तारै त्यो चेन्जिङ भयो। अब त्यसपछि अब अरू के हुन्छ त भन्दाखेरि हड्डी छन् नि हड्डीमा जब इस्ट्रोजनको चाहिँ लेभल चाहिँ प्रक्रिया जब कम हुँदै जान्छ हर्मोनको जब डिस्टर्ब हुँदै जान्छ डिस्टर्ब हुँदै गएपछि शरीरमा बन्ने जो क्याल्सियमको मात्रा हड्डी खिइने प्रक्रिया सुरु हुन्छ अनि स्पाइनल कोडको चाहिँ स्पाइनल कोड भन्ने पछाडिको जो हड्डी हुन्छ त्यो खिँदै जाने खिँदै जाँदा यस्तो हुन्छ कि अस्ति सौसिरिय भएपछि त्यसलाई कहिले कहिले कुब्रिने अवस्थासम्म आउँछ त्यसरी हड्डी खिइन्छ र यो मेटाबोलिक चेन्जिङ हुँदाखेरि हर्मोनकै कारणले यो चेन्जिङ आउने हो। जस्तो यति भनिरहँदा डाक्टर साहब यसका अब रजोनिवृत्ति त यो त सबै महिलामा हुन्छ नै यो नहुने भन्ने छैन होइन यसलाई रोगकै रूपमा लिनको लागि चाहिँ मुख्य कारणहरू जुन अब अगाडि हुन्छ कसैको पछाडि हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले होइन तर पनि यसलाई रोगै हो भनेर भन्नको लागि यसका कारणहरू चाहिँ के रोगै हुने मुख्य कारण यसमा रोग भनेको चाहिँ डिम्बक ग्रन्थिको चाहिँ निष्फलता नै हो। डिम्बक ग्रन्थि छ त्यसको चाहिँ त्यो निष्फल भयो त्यसले चाहिँ आफ्नो इस्ट्रोजन हर्मोनहरू प्रोडक्सन गर्न छोड्यो र यसको मेन कारण नै डिम्बक ग्रन्थि सुकेर जाने हो। त्यही भएर द्वादश शब्द व्यतीतै त्यो यदि पुष्प भरिने अन्त पुष्पम भवत्यैव परशोधो दिवत भनेर भनिएको छ होइन 12 वर्षदेखि सुरु भएको 50 वर्षसम्म यदि रह्यो भने त्यो बिचमा चाहिँ सुकेर जाने जो प्रक्रिया हुन्छ त्यो स्वाभाविक हो भनेर भनिएको छ किनभने त्यो बेला त हर्मोनको स्टडी त्यति भएको छैन थिएन त्यसले गर्दा अहिले त के भन्छन् भने यो मेन चाहिँ डिम्बक ग्रन्थिको चाहिँ अकर्मण्यताले गर्दा इस्ट्रोजन हर्मोन आउँदैन जब आउँदैन तब फेरि यो मेनोपोज आउँछ अनि यो विभिन्न लक्षणहरू रोग लक्षणहरू देखिन्छ। हजुर अनि रजोनिवृत्ति हुनुभन्दा अगाडि के लक्षणहरू चाहिँ देखा पर्छन् महिलाहरूमा एकदम सामान्यतया रजोनिवृत्ति हुनुभन्दा अगाडि यो प्रिकोसियस मेनोपोज भन्दा ठ्याक्क रजोले 40 वर्ष हुन लाग्यो अब मानु न बिस्तारै त्यो 40 वर्ष मानौँ 45 वर्ष मानौँ 47-48 वर्ष मानौँ त्यसको जो चार्मिङ हुन्छ नि चार्मिङ हराएर जान्छ अनि त्यसका स्तन ग्रन्थिहरू चाहिँ अलि झुन्निएर जाने मुखमा अलिअलि रौँ आए जस्तो हुने अलि हल्का हट फ्लसेस होइन गर्मी भएको अनुभव गर्ने अनि बढी गरेर यो घाँटीतिर यो छातीमा असाध्य तातो महसुस गर्ने एकदम तातो अनि मुख चाहिँ रातो भएर जान्छ मुख रातो हुने आत्तिने कहिले कहिले श्वास फेर्न गाह्रो हुने कहिले कहिले चाहिँ राति सुत्नलाई अप्ठ्यारो हुने खानामा चाहिँ हाइड्रोक्लोरिक एसिड चाहिँ कमी हुँदै जब एज बढ्दै जान्छ त्यो हाम्रो पित्तहरू हुन्छन् 5 प्रकारका पित्त मान्यता साधक पित्त होइन पाचक पित्त भ्राजक पित्त रञ्जक पित्त भन्ने यस्ता पित्तहरू हुन्छन् त्यसमा जो पाचक पित्त पचाउने पित्त हुन्छ नि त्यसलाई एलोपैथीमा अथवा साइन्समा हाइड्रोक्लोरिक एसिड भनिन्छ त्यो हाइड्रोक्लोरिक एसिड कम भएपछि त्यसलाई खानामा थोरै खाना पनि नपच्ने खाना पेटमा डुम्म भए जस्तो पेट फुल्लिने कहिले कहिले चाहिँ विबन्ध भन्छौँ हामीहरू जो कन्स्टिपेसन कब्जियत भएर जाने थोरै खाए पनि अनि खाना अजीर्ण हुने नपच्ने थोरै खाए पनि त्यस्तो अवस्था आउँछ त्यसको अवस्था अब यिनै लक्षणभित्र हो। त्यसपछि तपाईँको मनो साइकोसेक्सुअल एक किसिमको चेन्जिङ आउँछ हेर्नु जब त्यस्तो हुन्छ त्यो स्त्रीहरूले जब आफ्नो उमेर हेर्दै जान्छन् सबैले सोध्छन् किन मुख रात भयो किन तँलाई पसिना आउँछ भन्न थाल्यो भने उसले आफ्नो ऐना हेर्छ ओहो म त के भएछु यस्तो साँच्चै मेरो स्त्रीत्व अथवा मेरो जो केटी भनेको त सुन्दरीको खानी हो केटी नभनौँ महिला भनौँ सुन्दरीको खानी यसो ऐना हेर्दा ओहो मुखमा चाउरी देखिन्छ यहाँ चाहिँ धर्का देखिन थाले यहाँ अलिअलि रोमराजी देखिन थाल्यो होइन अनि सेक्सुअल एक्टिभिटीमा कमी देखिन थाल्यो अनि उसको एक किसिमको हिमुलेसन हुँदो रहेछ भएर जान्छ
जब उसले आत्मविश्वास घट्छ आत्मविश्वास घट्छ कि अब त मलाई कसैले पताउन्नन् अथवा म त बुढी भएछु कि क्या हो भन्ने किसिमले त्यसलाई हुन्छ र त्यो बेला उसले के सोच्छ भने ओहो मलाई चाहिँ यदि म बुढी भएँ मलाई पत्याएन भने त बुढाले अर्की बिहा गर्छ कि भन्ने पनि शङ्का आउँछ केटी मान्छेहरूलाई त्यस्तो शङ्का बढी हुन्छ र तिनीहरूले के गर्छ भने सकेसम्म बढी सेक्स गर्ने इच्छा राख्छन् र त्यो उमेरमा चाहिँ त्यो उमेरमा अनि त्यो बेलामा के छ बढी चाहिँ बढी सेक्स गर्ने इच्छा बढी आउँछ र त्यो बिस्तारै त्यो समय हुँदै जाँदा त्यो त एकछिनको एउटा आवेश जस्तो आक्रोश हो त्यो बिस्तारै त्यो फेरि सुरुक्क घटेर जान्छ त्यो समयमा महिलाहरूले शारीरिक सम्पर्क राख्दाखेरि बच्चा बस्छ या बस्दैन त बच्चा बस्दैन बस्दैन बच्चा बस्दैन तर महिनावारी भइ नै रहेको छ होइन त्यो सुक्नुभन्दा अगाडिको जुन लक्षण भन्नुभयो यहाँले जुन रजनवृत्ति हुनुभन्दा अगाडिको त्यतिखेरसम्म त महिनावारी भइ नै रहेको हुन्छ होइन त्यतिखेर पनि शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ बच्चा नबस्ने भन्ने चाहिँ स्योर नै हुन्छ रजोनिवृत्ति अथवा मेनोपोजले नै एउटा कुरा के देखाउँछ भने महिनावारी सुकिसकेको अवस्था त्यसमा प्रिमोरिडियल जो फोलिकल्सहरू हुन्छन् जो बीजपुटक भनौँ अड्डिममा आउने जो स्त्री बीजको पुटभित्र एउटा कभरभित्र बसेको जो पुटक हुन्छ तिनी आउन बन्द भइसकेको हुन्छ तिनी आउन बन्द भएपछि त बच्चा बस्ने सम्भावना एकदमै कम हुन्छ त्यो कुनै रेयर कुनै चान्स त्यही चाहिँ मैले भने नि कहिले कहिले चार पाँचवटा छवटा चाहिँ पुटकहरू भित्र अवशेष रहेका हुन्छन् तिनीबाट कहिले कदाच भगवान्ले कहीँ केही गरे छप्पर फाडेर दिए भने हो नत्र भने प्राय गरी उसको चाहिँ प्रजनन क्षमता समाप्त भएर मेरो पुजाउने हो रजनीवृत्ति भइहालेमा त्योभन्दा जुन समय अवधि हो त्योभन्दा अगाडि भइहालेमा अनि जुन अब जातको पनि कुरा गऱ्यौँ हामीले होइन यो जातमा पनि मतुवाला जात र यो बाहुन छेत्रीमा पनि फरक हुन्छ भन्ने कुरा गऱ्यौँ यो ठ्याक्कै रजनीवृत्ति भनेको एउटा रोग नै हो जुन रोगका रूपमा लिएर महिलाहरू आयुर्वेदिक उपचारका लागि तपाईँहरू कहाँ आयो भने चाहिँ तपाईँहरूले आयुर्वेदिक उपचारकै चाहिँ यसको कसरी गर्नुहुन्छ सल्लाह सुझाव के दिनुहुन्छ महिलाहरूलाई यो बडा इम्पोर्टेन्ट क्वेसन हो दीपशिखाजी किनभने यो एक किसिमको रोग पनि भयो एक किसिमको चाहिँ यो उमेरको चेन्जिङ पनि भयो किनभने यसमा त साइकोसोमेटिक रोगहरूका साथ साथमा यसमा त शरीरमा चाहिँ एउटै कुरा त चेन्ज हुन्न जस्तो केटाहरू साना हुन्छन् तिनको त दाढी हुँदैन दाढी आउँदै गयो पछि अलि उमेर हुँदै गयो कपाल फुल्दै गयो त्यस्तै यो पनि एउटा प्रकृति चेन्ज हुँदै जाने कुरा भयो त्यसो भएको हुनाले यसमा चाहिँ उमेरको सँगसँगै औषधिले काम गर्छ तर औषधिभन्दा पहिले यसलाई पहिले हामीहरूले त्यसलाई काउन्सिलिङ गर्नु पऱ्यो होइन त्यसलाई हामीले सम्झाउनु पऱ्यो कसरी उपचार गर्ने त्यहाँबाट भन्नु पऱ्यो यो मेनोपोज भनेको त एउटा समयमा समयले ल्याउने एउटा प्रक्रिया हो जस्तो तपाईँ सानो बच्चा हुनुहुन्थ्यो तपाईँ ठुली हुनुभयो तरुनी हुनुभयो बुढी हुनुभयो अब तपाईँ बिस्तारै सुक्दै जान्छ तर तपाईँलाई चाहिँ यसले खासै फरक पर्दैन भनेर पहिले त्यसलाई एस्योरेन्स गराउनुपर्छ र एस्योरेन्स गराएर त्यसलाई चाहिँ कहिले कहिले तिनी सम्भावना त्यति हुँदा पनि कहिले कहिले के हुन्छ भने एकदम आत्तिने शरीरको चाहिँ वेट बढेर जाने भार बढ्छ होइन मन आत्तिने त्यस्ता प्रक्रिया हुन्छन् अनि अलिकति बाल आउने त्यस्ता प्रक्रिया हुँदै गयो भने तँ त आत्तिने भयो त तपाईँ नआत्तिनुहोस् त्यस्तो भए पनि तपाईँ आत्तिनुहुन्न भनेर त्यसलाई पहिले त्यसलाई काउन्सिलिङ गर्नु पऱ्यो शिक्षा दिनु पऱ्यो त यो केही होइन अनि कसैलाई तपाईँले जस्तो कि त्यसलाई 40 वर्षभन्दा अघि अथवा पछि डक्टर्सको सम्पर्कमा आएको छ कहिले कहिले ब्लिडिङ भएको छ अनि त्यहाँबाट गयो भने मेनोपोजको चाहिँ प्रिकोसियस मेनोपोज अथवा मेनोपोजको सुरुवात भएको छ भने मलाई यस्तो भयो डाक्टर साहब लक्षण भन्नु भने डाक्टर साहबले सम्झाउनुहुन्छ कि सम्झाएर अँ मलाई त यो समय त आउने हो मैले त यसमा त केही गर्नुपर्छ भन्ने भयो भने र उसले आफूलाई स्वयं अभियोजित गरेर बुझ्यो भने खासै त्यो केही लक्षण होइन खासै केही अप्ठ्यारो होइन त्यसलाई चाहिँ हल्का फुल्का औषधि दिएर अनि एस्योरेन्स गरेर पनि हुने भयो अझ त्यसलाई के सम्झाउनु पर्ने तिमी बुढी भएको तिमीलाई महसुस भए पनि अझ तिमीमा शक्तिको कमी छैन तिमी राम्रै छौ तिमीलाई चाहिँ अझै पनि सेक्सुअल एक्टिभिटीमा केही कमी आउँदैन तिम्रो शरीरप्रति त्यति सोचे जस्तो चाउरी परेको छैन उमेरले हुँदा यति भयो तर केही ऊ गर्नु पऱ्यो भनेर पहिले सम्झाउनु पऱ्यो त्यो सम्झाएपछि उसले सम्झियो भने त्यो धेरै प्रक्रियाका जो यिनी जस्तो हट फ्लसेस हुने होइन तातो महसुस हुने सास फेर्न अप्ठ्यारो यिनी प्रक्रिया ए मलाई त यो हुने हो
भनेर आत्तिन्छ। कोही बेला यताबाट मलाई पसिना बढी आयो, कोहीले यताबाट हलल पसिना बढी आयो, त्यस्तो भन्छन्। अब तपाईँले त देख्नुभएको छैन, हाम्रो त डे टु डे आउने पेसेन्टको कुरा भयो, बुझिने कुरा भयो, यसरी गर्नु पर्यो। त्यसपछि तिनीहरूलाई तपाईँले कस्तो खाना खानुहुन्छ, कस्तो आहार विहार कस्तो छ, के काम गर्नुहुन्छ, तपाईँको जे ड्युटी के भएको छ, कुन काम गर्नुहुन्छ, त्यसमा पनि धेरै ध्यान दिनु पर्यो। राम्रो आहार खायो, सुपाच्य आहार खायो, पोषणयुक्त आहार खायो, होइन सबै कुरामा एक्टिभिटीमा ठिक छ, मलाई मेनोपोज भयो भने म कम छैन भनौँ, आफूमा चाहिँ एउटा विलिङ पावर छ भने त्यसलाई खासै असर पर्दैन। त्यस भएर त्यसलाई आहार विहारमा शुद्ध गराउने, खानपिनमा शुद्धता गराउने, पोषणयुक्त खाना दिने, रेस्ट गर्ने, आराम गर्ने, हल्का सल्का व्यायाम गर्ने, लगभग 2-3 किलोमिटर हिँड्ने गऱ्यो भने त्यसमा परिवर्तन भनेका यिनी देखिने परिवर्तन हुनु, त्यसले आफूलाई ऊ गर्दै जान्छ। यसमा ठ्याक्कै डाक्टर साहब मैले खोजेको जुन के अरे महिलाहरू कतिजनाको त अब बच्चा पनि भएको हुँदैन, अगाडिदेखि प्रोसेस गर्दा गर्दै 30-35 पनि बच्चा भइसकेको हुँदैन। यदि भइहाल्यो भने नि एउटा सन्तान ल 40 पुग्दा जन्मियो अनि अर्को जन्माउने चाहना हुन्छ महिलाहरूमा, होइन? अहिले त यस्तो केस एकदम धेरै बढिरहेको छ, अहिले जुन हाम्रो जेनेरेसनको महिलाहरूमा, होइन, हाम्रो आमाहरूको भन्दा पनि हाम्रो जेनेरेसनकोमा यो एकदमै समस्या छ। यस्तो अवस्थामा चाहिँ महिलाहरूले अब 50-60 पनि बच्चा जन्मिन्छ भन्ने हिसाबले जुन मानसिकता बोकिरहनु भएको हुन्छ, एजुकेटेडले त अब जस्तै मैले हजुरसँग सोधेर मैले सल्लाह लिएँ, मलाई त अब थाहा भयो, होइन, थाहा नभएका महिलाहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ यसबाट चाहिँ? अब यसमा के छ भने जस्तो तपाईँको मेनोपोज भएर मेनोपोज हुने बेलामा मान्छे आयो अथवा मेनोपोज भइसकेको अवस्थामा आयो, मिन्स खुलेन, हजुर, मिन्स छैन, त्यसमा चाहिँ प्रिमोडियल फोलिकल सोर छैन, ठ्याक्कै बच्चा जन्माउनुको लागि त्योभन्दा अर्को कुनै प्रक्रिया छ मेनोपोजलाई रोक्ने केही छ? त्यो पनि प्रक्रिया हुन्छ, जस्तो मिन्स चलाएर अहिलेको अवस्थामा त धेरै कुराको खोजी भइसकेको छ, त्यो पूर्वजन्मका कुरा होइनन्, पहिलेका पूर्वकालका कुरा होइनन्, अहिले त 60 वर्षमा पनि बच्चा जन्माउने प्रक्रियाहरू आएका छन्, त्यसमा केही समस्या पर्दैन। त्यसलाई चाहिँ फेरि मिन्स गराएर, होइन, त्यसमा चाहिँ फोलिकल्सहरू जन्माएर त्यहाँबाट फेरि इन्जेक्सन लगाएर बच्चा हुने प्रक्रिया छ अहिले, अहिले हुन्छ, तर चाहिँ म्याक्सिमम लगभग 90% यो बच्चा नहुने अवस्था हुन्छ। 5% मात्रै, 10% मात्रै बच्चा जन्मिने चान्स, 10% मात्रै बच्चा जन्मिने चान्स हुन्छ, धेरै प्रयास गरेपछि हुन्छ। कोही कोही बेला त त्यति धेरै प्रयास गर्दा पनि एउटा भर्खर भर्खर कुरा हो, लगभग 1 वर्ष भयो, एकजना महिला लगभग 52 वर्षको 52 वर्षको हुनुभएको थियो, यो भुइँचालोको क्रममा 52 वर्षको मान्छे भुइँचालोको क्रममा उनको छोरा मर्यो, एउटा मात्रै छोरा कर्मचारी मान्छे, अनि उहाँलाई चाहिँ असाध्यै बच्चा बनाउने इच्छा, कुनै हालत पनि बच्चा हुनु पर्यो भन्ने भयो। त्यसपछि मसँग आउनुभयो, अब मैले सबै चेक गर्ने, अब यिनी हर्मोन्सहरू चेक गर्ने सबै यावत कुरा गरेँ, उहाँको केही पनि छैन, भन्नुहुन्छ कहिले 1-2 वर्षमा एकाचोटि मिन्स हुन्छ भन्नुभयो, सबै चेक गरियो। त्यहाँबाट उहाँलाई चाहिँ हामीहरूले यहाँबाट राजस्थान पठाइदिएँ मैले, इन्डिया राजस्थान पठाएपछि उहाँले उहीँ 1 वर्ष बसेर पछि चाहिँ बच्चा बनाएर, बच्चा चाहिँ 6 महिनाको बनाएर लिएर आउनुभयो, अहिले यहीँ हुनुहुन्छ। 53-54 वर्षमा बच्चा बनाएर लिएर आउनुभयो। तिनी उदाहरणहरू छन्, तर त्यो त रेयर अवस्था भयो, त्यो त 90 नहुने अवस्था भयो भने, अदरवाइज त महिनावारी सुकेपछि लगभग यो सबै प्रक्रिया आइमेको चाहिँ एउटा काल चाहिँ खण्ड समाप्त हुन्छ। अब यति हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ डाक्टर साहब, होइन, यति कुराका हानी गरिरहँदा अझै पनि जुन पढलेख नभएका महिलाहरू, शिक्षित नभएका महिलाहरूलाई पनि बुझ्ने गरेर रजनी वृद्धि भइसकेपछि पनि महिलाहरूको आत्मबल बढाउने जुन तपाईँहरूको आयुर्वेदिक केही टिप्सहरू छ भने महिलाहरूको लागि चाहिँ डिमोटिभेट हुनुभन्दा पनि मोटिभेट भएर अब पनि महिलाहरू यो सोच्नुपर्ने अवस्था छैन, अब यो नर्मल हो, होइन, आफूलाई जुन अघि पनि डाक्टर साहबले भन्नुभयो आफूलाई नराम्री देख्ने एकदमै आत्मबल घट्ने हुन्छ भनेर भन्नुभयो, यसमा महिलाहरूलाई चाहिँ अन्तिममा सुझाव के दिनुहुन्छ छोटकरीमा उहाँहरूले बुझ्ने गरेर? है त म एउटा सामान्य सुझाव के दिन्छु भने, पहिला नम्बरमा त मेनोपोज के हो यसलाई बुझ्नु पर्यो। रजोनिवृत्ति भनेको यस्तो अवस्था हो जसमा हट पल्सेस हुने, रातो मुख हुने, मन आत्तिने, यिनी जो जोइन्टहरू छन् यिनी दुख्ने,
अलिकता वेट बढ्ने मुखमा बाल अलिअलि आउने सेकेन्डरी सेक्स गरेर जो स्तनहरू झुन्ने नि यिनी जो प्रक्रिया हुँदै जाँदाखेरि तिनीहरूले के बुझ्नु पऱ्यो म त समय सापेक्ष हो होइन म आत्तिनु भएन मलाई चाहिँ अझै पनि मैले चाहिँ आफ्नो आत्मबल हराउनु भएन भन्ने उहाँहरूले सोच्नु पऱ्यो र सल्लाह दिने मान्छेले पनि त्यस्तै सल्लाह दिनु पऱ्यो तपाईँको आत्मबल घटेको छैन भने तपाईँलाई केही पनि अवस्था छैन यिनी सामान्य प्रक्रिया त्यसलाई खासै केही परिवर्तन हुँदैन उसले आफूले आफैमा समायोजन गरेर उसले फेरि सोध्छ कि म त तगडा छु ममा केही फरक परेको छैन अब कोही कोहीको त हामीले हेर्छौँ कोही 50-60 वर्षमा पनि एकदम राम्री भएर चिटिक्क परेर हिँडेका देखिराख्छौँ त्यो के हो भन्दाखेरि त्यो उनको आत्मबल र आफ्नो शरीरबाट जो घटित हुने जो प्रक्रिया छ हर्मोन्सहरूको प्रक्रिया त्यसमा चाहिँ आफूले समायोजन गर्ने अदरवाइज त फेरि कोही कोहीलाई त हामीले औषधि दिएर हर्मोन्सहरू दिएर पनि त्यसलाई फेरि तगडा बनाउनु पर्ने हुन्छ त्यस्ता आयुर्वेदिक टिप्सहरू पनि हुन्छन् कति आयुर्वेदिक पौष्टिक औषधिहरू पनि हुन्छन् तिनी औषधि खाँदाखेरि त्यो फेरि उसको जवानीमा खासै कमी आउन नदिने प्रक्रिया हुन्छ हजुरहरूले त्यसरी मोटिभेट गर्नुहुन्छ मोटिभेट गर्नुपर्छ त्यही भएर फर्स्टमा त मैले काउन्सिलिङ मोटिभेसन नै उसको मेन कुरा हो शिक्षण दिनु मोटिभेसन देखि त्यसलाई एस्योरेन्स गर्नु पऱ्यो कि तिमीलाई केही फरक परेको छैन यिनी कुराले मोटिभेटेड भयो भने त्यसलाई हुँदैन नत्र भने त मलाई यस्तो हुँदो रहेछ भनेर उसले आफै इम्युलेटेड भएर फेरि कमजोरी हुने अवस्था र त्यसले गर्दाखेरि फेरि के हुन्छ भने साइकोसोमेटिक अरू लक्षणहरू देखिएर काम गर्न मन नलाग्ने आत्तिने कुनै कुरामा चाहिँ आफूलाई भाँच्नै मन नलाग्ने त्यस्तो अवस्था आउँछ त्यसो भएको हुनाले यिनलाई आफैमा बुझेर सम्झेर अभियोजित गरेर जो 50 वर्षको एभरेजका महिलाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आत्मबल बढाएर जानु पर्यो यो मेरो सुझाव भनौँ खासमा रोजनी वृत्ति डक्टर्सको मैले कुरा सुने अनुसार होइन बुझे अनुसार त रजनी वृत्ति भनेको खासै ठुलो रोग त होइन रहेछ हस् त डाक्टर साहब समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद आजका लागि हामी कुराकानी यति नै गरौँ हस् त नमस्कार धन्यवाद हामी कुराकानी गर्दै थियौँ आयुर्वेदिक चिकित्सक डाक्टर टेक राजपन्थीसँग उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसले सञ्चालन गर्दै आएको कार्यक्रम स्वास्थ्य संवाद अहिलेलाई यहीँ सकिन्छ तपाईँ पनि विभिन्न स्वास्थ्य समस्या पिरोलिरहनु भएको छ भने यति बेला हामीले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला हस् त नमस्कार